हेलो एंड वेलकम बैक साथीहरु, आजको यो भिडियोमा मैले जापानीज एनिमे डिमन स्लेयरको एपिसोड 7 एक्सप्लेन गर्न जादैछु। सो यदि यो भन्दा अगाडिको एपिसोडहरु हेर्नु भएको छैन भने सबै भिडियोको लिंक डिस्क्रिप्शनमा छ, त्यहाँ गएर ती भिडियोलाई हेरेर यो भिडियो कन्टीन्यु गर्न सक्नुहुन्छ। सो आज ढिलो नहरकिन डिमन स्लेयरको एपिसोड 7 एक्सप्लेनेशन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले नेजुकोले रिसाउँदै ती दुईटा डेमनलाई लात्ता हान्न दौडेको देख्यौँ। अब यो एपिसोडको फर्स्ट सिनमै नेजुकोले लात्ता हान्दा ती डेमनहरू जमिनभित्र घुस्छन् र अलि पर गएर निक्लिन्छन्। यो देखेर नेजुको अचम्म पर्छ। अब फेरि नेजुको त्यो डेमनलाई लात्ता हान्न फेरि दौड्न थाल्छ, तर यति बेला तान्जीहरूले बोलाउँदा रुक्छे। यहाँ तान्जीहरूले नेजुको उनीहरूको पिछा नर यहाँ आऊ भर्खरै यहाँ आऊ भनेर बोलाउँछ। यो सुनेर नेजुको दौडेर तान्जीहरूतिर आउन थाल्छ। त्यति बेलै बिचमा डेमन निक्लिन थाल्छ। यो देखेर तान्जीहरू डराएर नेजुको भन्दै चिच्चाउँछ, तर नेजुको त्यो डेमनसँगबाट बचेर उफ्रिन्छ र तान्जीहरूसँग पुग्छ। यति बेला तान्जीहरूले मास्टर उरुको दाकीले भने अनुसार नेजुको डेमन भइसकेकी छिन्, सो सायद ऊ चाहिँ मैले बचाउन पर्ने जति कमजोर छैनन् होला, कि म उनीमाथि भर पर्न सक्छु। यति उनले मेरो लागि यिनीहरूलाई प्रोटेक्ट गरिन् भने मैले आफ्नो पुरै फोकस ती डेमनहरूलाई मार्नमा दिन सक्छु सोच्छ र नेजुकोतिर अघि बढ्न थाल्छ। यति बेलै त्यहाँ तलबाट डिमन आउन लागेकाले ऊ बचेर उफ्रिन्छ। यता अर्को डिमन निक्लेर नेजुकोलाई हान्न खोज्छ, तर नेजुकोले त्यो डिमनलाई छक्काउँछ। यता अर्को डिमन फेरि त्यहीँ दलदल बनाएर तान्जीहरू नजिक आउन थाल्छ। यो देखेर तान्जीहरूले नेजुकोलाई, नेजुको म तल जाँदैछु, तिमीले यिनीहरूको ख्याल राख है, मलाई थाहा छ तिमी यो गर्न सक्छौ भन्छ। यहाँ नेजुकोले पनि आफ्नो दाइले भनेको कुरा मान्छे। अब तान्जीहरू त्यो दलदल भएको ठाउँमा टेकेर तल दलदलमा जान्छ। यहाँ बाहिर अर्को डिमन भने नेजुकोसँग लड्दै हुन्छ। अब तान्जीहरू त्यो दलदलको तल पुग्छ, त्यहाँ केवल पानी मात्र हुन्छ। उसले त्यहाँ ती डिमनले खाएका मान्छेहरूको कपडा देख्छ र यिनीहरूले कति मान्छेलाई मारिसकेका छन्, यो माफ गर्न लायक छैन भन्दै रिसाउँछ र उनीहरूलाई खोज्न थाल्छ। यता त्यहाँ बचेका दुईटा डेमनहरू अलि माथिबाट तान्जीहरूलाई हेर्दै हुन्छन् र हाँस्छन् र के तिमीलाई यो दलदलभित्र सास फेर्न गाह्रो भइरहेको छैन, यो दलदलमा अलिकति पनि हावा छैन, अनि तिमीलाई यो अँधारोले गर्दा गाह्रो पनि भइरहेको होला भन्छन्। र अब तिमी जमिनमा भए जस्तो ताकतवर छैनौ, तिमीलाई यहाँ टेक्नलाई कुनै पनि ठाउँ छैन, सो तिमीले यो दलदलमा आएर ठुलो गल्ती गर्यौ भन्छन्। र अब दुवै डेमन मिलेर तान्जीहरूलाई अट्याक गर्न जान्छन् र तान्जीहरूको वरिपरि चक्कर लाउन थाल्छन्। यहाँ यति बेला तान्जीहरूले मलाई कम नसोच, मैले कुन ठाउँमा ट्रेनिङ गरे जस्तो लाग्छ तिमीहरूलाई, सागिरी माउन्टेनमा हावा योभन्दा पनि पातलो थियो र त्यसमाथि मसँग पानीमा सबैभन्दा दामी तरिकाले काम गर्ने किलर मुभ्सहरू पनि छन् सोच्छ। अब यता डेमनहरू तान्जीहरूलाई अट्याक गर्न उसको वरिपरि चक्कर लगाइराख्छन्। अब त्यहाँ डेमन उसलाई अट्याक गर्न उतिरै आउँछ, तान्जीहरू पनि रेडी हुन्छ, तर अचानक ती डेमनहरूले आफ्नो एङ्गल बदलेर अर्कोतिर जान्छन्। यहाँ तान्जीहरूले यिनीहरू यो दलदलमा जुन एङ्गलमा पनि जान सक्छन् सोच्छ, तर यो कुरा म्याटर गर्दैन, मैले उनीहरू जब मेरो नजिक आउँछन् तब मात्र मेरो काटानाले अट्याक गर्न सक्छु र यो मुभ मैले जमिनमा नटेकेको बेला पनि युज गर्न सक्छु। मैले आफ्नो बडीको माथिल्लो र तल्लो भागलाई पावरफुल तरिकाले ट्विस्ट गरेर म एउटा ठुलो भवर बनाइदिन्छु सोच्छ र उनीहरू नजिक आउन लागेको बेलामा टोटल कन्सन्ट्रेसन ब्रिथिङ ब्रिथ अफ वाटर सिक्स फर्म विलपुल यानि भवरको युज गर्छ र एउटा पावरफुल भवर बनाइदिन्छ। यो भवर यति पावरफुल हुन्छ कि यसले गर्दा ती डेमनका शरीर काटिन थाल्छन् र पछि ती दुवै डेमनहरू जलेर त्यहीँ मर्छन्। अब यति बेला तान्जीहरूले त्यहाँ केही चिज देख्छ र पछि चाहिएला भनेर त्यो आफूसँग राख्छ र पछि सास फेर्न गाह्रो हुन थालेपछि माथि जान थाल्छ र बल्ल बल्ल त्यहाँबाट तैरेर माथि जान प्रयास गर्छ। यता माथि नेजुको र त्यो डेमन लड्दै हुन्छन्। नेजुकोले त्यो डेमनको प्रत्येक अट्याकलाई छक्काउँदै पछि उसलाई एक पञ्च हानिदिन्छ र पछि लात्ता हानेर उछिटाइदिन्छ। यहाँ त्यो डेमनले यो केटी त स्ट्रङ रहेछ, उसले अझैसम्म आफ्नो पावर युज गरेकी छैन, तर पनि ऊ अहिले यति पावरफुल छ, सायद उसले मान्छेहरूको टन्नै रगत खाएको हुनुपर्छ सोच्छ र फेरि आफ्नो दलदलमा तल भाग्न खोज्छ। तर यति बेलै नेजुकोले उसलाई त्यो दलदलमा फर्केर जान दिँदैन र फेरि लात्ता हानिदिन्छ। यति बेला त्यो डेमनले यो केटी त अति चाँडै मुभ गर्छ, म आफ्नो दलदलमा पनि फर्किन पाएन सोच्छ र यहाँ उनीहरू फाइट गरिरहेका हुन्छन्। अब त्यो डेमनले यति बेला उसले मलाई जति हाने पनि मलाई ठिक भइहाल्छ र अहिले मैले त्यो केटीको अट्याकको मुभहरू पनि बुझ्न थालेको छु सोच्छ र पछि उसले नेजुकोलाई अट्याक गरेर निधारमा रगत निकालिदिन्छ र अब झन् रिसाउँदै नेजुकोलाई अट्याक गर्न थाल्छ। तर त्यति बेलै त्यो दलदलबाट तान्जीहरू बाहिर निक्लिन्छ र अति स्पिडमा गएर आफ्नो काटानाले त्यो डेमनको हात काटिदिन्छ र मेरो बहिनीबाट आफ्नो हात पर राख भन्छ। यता त्यो डेमन चिच्चाउँदै अर्को हातले फेरि अट्याक गर्न थाल्छ, तर तान्जीहरूले उसको त्यो हात पनि काटिदिन्छ। अब त्यो डेमन त्यहीँ लड्छ र यति बेला त्यो डेमनले हँ उसले तिनीहरूलाई मार्यो, उसले ती दुईजनालाई मारिदियो सोच्छ। यहाँ नेजुकोले आफ्नो दाइले देखेर खुसी हुन्छ। यहाँ तान्जीहरूले तिमीहरूको तिनजनाकै बास्ना गनाएको तेल जस्तै छ, सहनै नसकिने खालको, तिमीहरूले कतिजनालाई मारेका छौ भनेर सोच्छ। यति बेला त्यो डेमनले यति हामीले त्यो केटीहरूलाई बाँध्न दिएको भए तिनीहरू नराम्रा हुन्थे र बासी हुन्थे, सो हामीले उनीहरूकै राम्रोको लागि उनीहरूलाई मारेर खाएको हो, तिमीले त हामी डिमन्सहरूलाई थ्याङ्क यू भन्नुपर्ने हो भन्दै चिच्चाउँछ। यति बेला तान्जीहरू रिसाउँदै त्यो डेमनको मुखमा आफ्नो काटानाले हानिदिन्छ, जसले गर्दा त्यो डेमनको मुखबाट अति धेरै रगत निक्लिन्छ। अब यति बेला तान्जीहरूले भयो अति भयो भन्छ। यो सुनेर त्यो डेमन डराएर पछाडि सर्छ। यति बेला तान्जीहरूले त्यो डेमनको अगाडि आफ्नो काटाना तेर्साउँदै तिमीलाई किबुत्सुजी मुजानको बारेमा के थाहा छ मलाई बताऊ भन्छ। यो कुरा सुनेर त्यो डेमन सक हुन्छ र डराउन थाल्छ र यहाँ उसले किबुत्सुजी मुजानलाई सम्झिन्छ र डराइरहन्छ। यता तान्जीहरूले चाँडै बताऊ भन्छ र नबताएको धेरै चिच्चाउँदै बताऊ भन्छ। यति बेला त्यो डेमन
डराउँदै म सक्दिन, मैले तिमीलाई बताउन सक्दिन भन्छ। यो सुनेर तान्जिरो अचम्म पर्छ। यहाँ हामीले किबुत्सुजीले त्यो डेमनलाई आफ्नो बारेमा कसैलाई नभन्नु भनेर घाँटी अट्ठाएको देख्छौँ र तिमीले भन्ने बित्तिकै मलाई थाहा हुन्छ भनेको हुन्छ। अब फेरि यहाँ देखाइन्छ त्यो डेमनले, नाइ म भन्न सक्दिनँ, म तिमीलाई भन्न सक्दिनँ भनेर डराएर छटपटिन थाल्छ। यहाँ तान्जिरो अचम्म पर्दै, मलाई ऊ डराएको बास्ना आइरहेको छ, ऊ यति डराएको छ कि उसको हड्डी पनि कापिरहेको छ सोच्छ। यति बेला त्यो डेमनको दुइटै हात फेरि उक्छ र उसले चिच्चाउँदै म तिमीलाई बताउन सक्दिनँ भन्दै तान्जिरोमाथि अट्याक गर्न आउँछ। तर यति बेला तान्जिरोले उसले आफ्नो काटानाले हानेर टुक्राइदिन्छ र त्यहीँ मारिदिन्छ। अब यहाँ तान्जिरो फेरि दुखी हुन्छ किनकि उसले किबुत्सुजीको बारेमा यो पालि पनि थाहा पाउन सकेन। अब ऊ आफ्नो काटाना राखेर नेजुकोसँग दौड्दै जान्छ। त्यहाँ पुग्दा नेजुको निदाएकी हुन्छ र उसको रगत पनि बग्न रुकिसकेका हुन्छ। यहाँ तान्जिरोले के नेजुको रिकभर हुन सुतिरहेकी छिन् सोच्छ र आइएम सरी तर तिमीलाई अझै केही समय कुर्नुपर्ने भयो नेजुको, म तिमीलाई पक्कै मान्छेमा बदल्छु भनेर प्रमिस गर्छ। अब यहाँ उसले नेजुकोलाई त्यो बक्सभित्र हाल्छ र बक्स बोक्छ। यता मिस्टर काजुमी टोटली सकमा हुन्छ। अब तान्जिरो मिस्टर काजुमीसँग गएर, मिस्टर काजुमी के तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्छ। यहाँ मिस्टर काजुमीले, मैले मेरो हुनेवाला बुढीलाई गुमाएँ, के तिमीलाई म ठिक छु जस्तो लाग्छ भन्दै रुन थाल्छ। यहाँ तान्जिरोले मिस्टर काजुमीलाई, मिस्टर काजुमी तपाईँले आफ्नो जीवनमा जे गुमाए पनि जीवन चलि नै रहन्छ, जीवन जति गाह्रो भए पनि हामीलाई अघि बढ्नु नै पर्छ भन्छ। यति बेला मिस्टर काजुमी रिसाउँदै तान्जिरोको कलर छोप्छ र तिमीलाई के थाहा छ र तिमी त केवल एउटा बच्चा मात्रै हो, तिमीलाई केही पनि थाहा छैन भन्दै चिच्चाउँछ। यति बेला तान्जिरोले आफ्नो हातले मिस्टर काजुमीको हात समातेर मिस्टर काजुमीलाई मायाले हेर्छ र पछि उठेर अब म यहाँबाट जान्छु भन्छ र यो तपाईँको लागि भनेर केही दिन्छ र सायद यो मिस सातोको सामान हो क्या भन्छ। यहाँ मिस्टर काजुमीले त्यसलाई खोलेर हेर्दा त्यहाँ उसको हुनेवाला बुढी मिस सातोको सामान हुन्छ जुन देखेर ऊ आफै रुन थाल्छ। अब यहाँ तान्जिरो टाउको झुकाउँदै उसलाई रेस्पेक्ट दिन्छ र त्यहाँबाट जान्छ र यति बेला मिस्टर काजुमीले अचम्म पर्दै तान्जिरोतिर हेर्दै, हँ तिम्रो जीवनमा पनि यस्तै केही भएको थियो के तिमी त्यो भन्न चाहन्थ्यौ सोच्छ र चिच्चाउँदै आइएम सरी मैले तिमीलाई धेरै नराम्रो भने मलाई माफ गरिदेऊ, आइएम रियली रियली सरी भन्छ। यता तान्जिरो आफ्नो हात हलाउँदै बाई गर्छ। यति बेला मिस्टर काजुमीले उसको त्यो दागहरूले भरिएको हात उसले अति कडा ट्रेनिङ गरेर कडा भएका होलान्, त्यो हात कुनै बच्चाको होइन सोच्छ। यति बेला तान्जिरोले मैले त्यो लेडीलाई तपाईँको भरोसामा छोडेको छु है बाई भनेर त्यहाँबाट जान्छ। मिस्टर काजुमीले हुन्छ मैले बुझेँ भन्दै रुन्छ। अब यसपछि तान्जिरो हिँडिरहेको हुन्छ र यहाँ उसले त्यो किबुत्सुजीको बारेमा सोच्दै रिसाइरहेको हुन्छ। तान्जिरोले यो मेरो परिवारको मात्र कुरा होइन, तिमीले अहिलेसम्म कतिजनालाई मारिसकेका छौ होला, कतिजनालाई दुःख पुर्यायौ होला, किबुत्सुजी मुजान मैले तिमीलाई कहिले पनि माफ गर्दैन सोच्दै रिसाउँछ। यति बेलै त्यहाँ उसको कौवा आउँछ र अब आशा कुसा टोकियोमा जाऊ, त्यो तिम्रो अर्को डेस्टिनेसन हो भन्छ। यहाँ तान्जिरो असम पर्दै, हँ के गरे कि मलाई भर्खरै जानुपर्छ र भन्छ। यति बेला त्यो कौवाले भर्खरै पर्छ भन्छ। तान्जिरोले एकैछिन त रुक न भन्छ। कौवाले नाइ हुँदैन भन्छ। तान्जिरोले मलाई केही समय त देऊ न भन्छ। अब यसपछि सिन सिफ्ट हुन्छ र तान्जिरो टोकियोमा आइपुग्छ। यहाँ त्यति धेरै मान्छे र ठुला ठुला बिल्डिङहरूलाई देखेर ऊ दङ्ग पर्छ र यो सहर त अति धेरै डेभलप भइसकेछ, यो त रातिको बेला पनि यति उज्यालो छ सोच्छ र आफ्नो बहिनी नेजुको सँगै हिँड्न थाल्छ। ऊ अझै पनि अचम्म परिरहेको हुन्छ। यति बेला त्यहाँ उसले ट्रेनलाई देख्छ र ऊ त्यो देखेर पनि अचम्म पर्छ र मलाई त चक्कर लाग्न थाल्यो भन्दै आफ्नो टाउकोलाई एउटा कपडाले छोप्छ। अब यसपछि त्यो उज्यालोबाट बस्न एउटा कुनामा छिर्न थाल्छ तर त्यति बेला त्यहाँ दुईजनाले किस गरिरहेको देखेर ऊ दङ्ग पर्छ र सरी तपाईँहरूलाई डिस्टर्ब गरे भन्दै त्यहाँबाट दौडेर जान्छ र दौड्दै एउटा ठेला नजिक पुग्छ र पछि त्यहाँ आएर त्यो ठेलाको मान्छेलाई के म नुडल खान सक्छु भनेर भन्छ। त्यो मान्छेले यति बेला हुन्छ भन्छ र नुडल बनाउन थाल्छ। यता तान्जिरो बेन्चमा बसेर म यो ठाउँमा पहिलोपटक आएको छु, यहाँ त अति धेरै मान्छेहरू छन् सोच्छ। यता नेजुको भने तान्जिरोको काँधमै निदाउँछ। अब त्यो ठेलाको मान्छेले नुडल बनाएर तान्जिरोलाई दिन्छ। तान्जिरोले थ्याङ्क यू भनेर त्यो नुडल खान थाल्छ तर यति बेला तान्जिरोलाई त्यहाँ डेमनको बास्ना आउँछ र ऊ अचानक त्यो नुडलको कटौरा हातबाट खसाल्दै उठ्छ र ऊ कम्प्लिटली सकमा हुन्छ र डराउँदै आफ्नो काटाना उठाउँछ र सहरतिर दौड्न थाल्छ। यति बेला तान्जिरोले यो बास्ना यसरी अचानक यस्तो ठाउँमा कसरी आयो, यो बास्ना त त्यही मेरो घरमा भएको वाला बास्ना हो भनेपछि यो किबुत्सुजी मुजानो सोच्दै दौड्छ र त्यो बास्नालाई फलो गर्दै यो उसैको बास्ना हो भन्दै दौड्दै उसको नजिक पुग्छ र उसको काँधमा हात राख्छ। यति बेला त्यो मान्छेले पछाडि हेर्छ। तान्जिरोले यता रिसाउँदै यो त्यही हो भन्दै उसले आफ्नो काटाना निकाल्न थाल्छ तर यति बेलै तान्जिरोले त्यो मान्छेलाई कसैले बाबा भनेको सुन्छ। यो सुनेर तान्जिरो अचम्म पर्छ र आफ्नो काटाना भित्र राख्छ। पछि हेर्दा त्यो मान्छेको काखमा एउटा सानी केटी हुन्छ। त्यो सानी केटीले तान्जिरोलाई तिमी को ऊ भनेर सोध्छ। तान्जिरो यो देखेर अचम्म पर्छ र हँ यो त मान्छे भनेर मान्छेहरूको बिचमा बसिरहेको छ सोच्छ। यति बेला किबुत्सुजीले तिमीले मलाई किन बोलाएको, तिमी किन डराएर आत्तीय जस्तो देखेका छौ भनेर सोध्छ। त्यति बेला पछाडिबाट एउटा आइमे आएर के भयो भन्छ। त्यो सानी केटीले मम्मी भन्छ। यहाँ यता तान्जिरो डराउँदै उनीहरू त दुईजना मान्छे हुन्, यो आइमे र त्यो सानी केटीबाट आएको बास्ना मान्छेको, कि तिनीहरूलाई यो थाहा छैन कि यो मान्छे नभएर डेमन हो, यो मान्छे खाने डेमन हो सोच्छ। यता त्यो आइमेले किबुत्सुजीलाई कि तपाईँले उसलाई चिन्नु भएको छ र भनेर सोचे। किबुत्सुजीले नाइ चिनेको छैन, मैले त यो बच्चालाई अहिलेसम्म देखेको छैन भन्छ र यति बेला किबुत्सुजीले आफ्नो एउटा हातको नङ एक्टिभेट गर्छ र सायद उसलाई गलत फेमी भयो होला भन्छ र यति बेला किबुत्सुजीले आफ्नो नङले एउटा मान्छेको घाँटीमा अति फास्ट अट्याक गरिदिन्छ। यो देखेर तान्जिरो सक हुन्छ। अब त्यो चोट लागेको मान्छे त्यहीँ बियोस हुन थालेको हुन्छ। यो देखेर उसको बुढीले के भयो बुढा के भयो तिमी ठिक त छौ भनेर सोध्छ। अब यति बेला त्यो मान्छे त्यहीँको त्यहीँ डेमन बन्न थाल्छ र पछि उसको बुढीले बोलाउँदा चिच्चाउँदै उतिर हेर्छ र उसलाई अट्याक गर्न थाल्छ। यो देखेर तान्जिरो रुक भन्दै दौड्छ। यता त्यो डेमन बनेको मान्छेले आफ्नो बुढीलाई घाँटीतिर अट्याक गर्छ र यसले गर्दा त्यो आइमै चिच्चाउँछ। यहाँ तान्जिरो सक हुँदै उनीहरूतिर हेर्छ र यहाँ किबुत्सुजीले भने तान्जिरोतिर
भएर छ र यही डिमन स्लेयरको एपिसोड 7 इन हुन्छ।